यो पारी को घर चाहे चाइनीज बोर्डर हो इमिग्रेशन हो रहा यहाँ बड़ा चाहे 45 मिनट को बस ड्राइव पीछे कुरुंग वाली ठामा गई तो कुरुंग वाली ठाउँ चाहे अयो ठाउँ चाहे 3600 मीटर हाइट में था कुरुंग वाली ठाउँ 3900 मीटर हाइट में था। इस पीछे त्यां एक दिन बसे पीछे त्यां बड़ा 2 घंटा को ड्राइव करे पीछे फिर 2 घंटा को ड्राइव करे पीछे मानसरोवर ताल पे गई इस पीछे अर्को 2 घंटा 3 मिनट ड्राइव करे इस पीछे हेमाधार पुगिं जो चाहे कैलाश को दर्शन करने ठाव को सब सुरुआत हो परिक्रमा करने नेपालको चेक पोस्ट छ यो पुलको वायर पारी यो नेपाल भित्र पर्छ यो पुल र यसमा चाहिँ यहाँ यो पाल टाँगेको ठाउँमा नेपालको इमिग्रेसन चेक पोस्ट छ र त्यो चेक पोस्ट क्रस गरेपछि यहाँ यो हिल्समा सानो होटल लजहरू छन् र त्यहाँ हेलिकप्टरबाट आउने यात्रुहरू र इमिग्रेसन क्रस नहुन सके अथवा हेलिकप्टरबाट बिताउन सकेन त्यहाँ बस्ने गर्छ।